नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सडक पूर्वाधार विकासको मेरुदण्ड हो। सडकको स्तरले कुनै पनि मुलुकको विकासको अवस्था दर्शाउने गर्दछ। तर नेपालमा सडक पूर्वाधारको व्यथिति गिन्ती गरी साध्य छैन। यस्तै व्यथितिले वर्षौंदेखि राजधानीकै सडक अलपत्र छन्। राजधानीकै जोरपाटी गोकर्ण सुन्दरी जल सडक आयोजना वर्षौंदेखि अलपत्र छ। 6 वर्षदेखि निर्माणाधीन जोरपाटी गोकर्ण सुन्दरी जल सडक खण्डमा चरम बेमानी भएको छ। राज्यको अकर्मण्यता र निर्माण कम्पनीको चरम लापरवाहीले सडकको कन्तबिजोग भएको छ। जोरपाटी गोकर्ण सुन्दरी जल सडक आयोजनाको कन्तबिजोग आजको ग्लोबल स्पेशलमा हामी प्रस्तुत गर्दैछौँ। संघीय राजधानी जोड्ने सडक चिल्ला र फराकिलो हुनुपर्ने हो, तर राजधानीका अधिकांश सडकको अवस्था निकै दयनीय छ। निर्माण भएका सडकको कन्तबिजोग मात्र होइन, निर्माणाधीन सडकको दुर्दशा पनि उस्तै नै छ। यस्तै कन्तबिजोग छ निर्माणाधीन जोरपाटी गोकर्ण सुन्दरी जल सडक आयोजनाको पनि। निर्माण कम्पनीको चरम बदमाशीले 6 वर्षदेखि निर्माणाधीन जोरपाटी गोकर्ण सुन्दरी जल सडकको यस्तो अवस्था भएको हो। यो दृश्य हो जोरपाटी गोकर्ण सुन्दरी जल सडक खण्ड। वर्षौंदेखि हिलाम्मे र धुलाम्मे सडकको शास्ति खिप्न बाध्य छन् यहाँका नागरिक। सडकका बीचमा खाल्डाखुल्ली र ओरपरको हिलाम्मे सडकले राज्यको विकास योजनालाई नराम्ररी गिज्जाइरहेको छ। आर्थिक वर्ष 2075-76 मै सक्ने गरी विक्रम सम्वत 2072 मै ठेक्का सम्झौता भएको सडक 6 वर्षदेखि अलपत्र छ। 7 किलोमिटर लम्बाइ भएको सडक 3 वर्षभित्र सक्ने सम्झौता भएको थियो, तर निर्माण व्यवसायको चरम बदमाशीले सडक 6 वर्षदेखि अलपत्र छ। सडकमा हिलो र खाल्डाखुल्ली मात्र होइन, विद्युतीय तारहरू पनि सडकमै लथालिङ्ग गरेर फालिएको छ। यसरी सडकको यो कन्तबिजोगको विषयमा स्थानीयले सरकारलाई बारम्बार सडक बनाउन अनुरोध गरे पनि कसैले सुनवाई नगरेको स्थानीयले बताए। यो सकसको कुरा अति नै सकस भइरहेछ यहाँको जनताहरूलाई। यो स्थानीय सरकारले बुझ्नुपर्ने कुरा हो। बुझेर पनि बुझ पचाइरहनु भएको छ जस्तो मलाई लाग्छ। अनि दुईचोटि मैले प्रश्न गरेको थिएँ हाम्रो स्थानीय सरकारको मेयर साहेब सन्तोष चार्यज्यूलाई पनि प्रश्न गरेको थिएँ। अनि हाम्रो यहाँको जनप्रतिनिधि कृष्ण राईलाई पनि मैले प्रश्न गरेको थिएँ, बाटो किन बन्दैन भनेर प्रश्न गर्दाखेरि उहाँले एकजनाले चाहिँ के भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले गर्नु दिएन भन्नुहुन्छ। अनि मेयर साहेबले भन्नुहुन्छ खै नेकपा एमाले गर्नु दिएन भन्नुहुन्छ। उहाँहरू चाहिँ के भन्छ, जुङ्गाको लडाइँ भन्छ नि होइन, त्यो किसिमको प्रवृत्तिमा अब उहाँले त्यो किसिमको बेभ देखाउनुहुन्छ। अब अर्कोले अर्कोलाई आरोप लाउने अनि अर्कोले अर्कोलाई आरोप लाउने यो काम भइरहेछ। र यसरी मात्र चल्दैन। यो ठाउँ अब बन्नु पर्यो, बाटो बन्नु पर्यो। हामी जनताले धेरैचोटि बोलेका छौँ, हाम्रो आवाजले सुनवाई हुँदैन। यो बाटो यस्तो भएको धेरै भइसक्यो। अब वर्षको कुरा नगरौँ, बजेट परेको धेरै वर्ष भइसक्यो। बल्ल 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 यो साल अब अलिकति सहमति भएको थियो, बाटो बन्लागे जस्तो हाम्रो आशा थियो यहाँको जनतालाई। तर बाटो बन्ने क्रम छ, जारी छ, तर बाटो बनिसकेको छैन। अब हेर्नुहोस् यहाँनिर चाहिँ तपाईँको बाइक चाहिँ कुदाउँदाखेरि बाइक नै लड्ने स्थिति, 4 पाङ्ग्रे गाडी पनि ढल्ला ढल्ला जस्तो स्थिति छ। अब यस्तो स्थितिमा यहाँको स्थानीय सरकारले के हेरेर बसेको छ? महत्त्वपूर्ण प्रश्न यो। अब मैले बाइक किनेको छु, गाडी किनेको छु, गाडी किनेर कर तिरे अनुसार चिल्लो बाटोमा चढ्नु मैले पाउनु पर्यो। त्यो मेरो अधिकारको कुरा हो। त्यो अधिकार यो सरकारले दिनु सक्यो त? एउटा प्रश्न कि त्यसो भएको हुनाले त्यो अधिकार दिनु सक्दैन भने कि त कर पनि नउठाउनु पर्यो, बाइकको कर गाडीको कर नउठाउनु पर्यो। हामी उठाउँदैनौँ, बाटो यस्तै होस् भन्नु पर्यो। अब यो गर्नु सक्दैन भने कि बाटो छिटो बनाउनु पर्यो, कर उठाउनु पर्यो। पानी नपर्दा त यस्तो हो, खाल्टेखुल्टी अहिले देखिरहनु भएको छ। पानी पर्दा त यहाँ हिँड्नु सक्ने स्थिति हुँदैन, एकदम गाह्रो छ। त्यो सकस, त्यो पीडा त हिँड्ने जनतालाई पो थाहा छ त। हामी बाइकमा हिँडिरहेको हुन्छ, उहाँहरू त अब चाहिँ पजेरो कारमा ल्यान्ड क्रुजरमा हिँडिरहेको हुन्छ, उहाँहरूलाई सकस हुँदैन। किनभने उहाँलाई चाहिँ अब त्यो सायद कर पनि तिर्नु नपर्ला उहाँलाई त। अब नियम भनेको त्यही सानोलाई मात्रै हो, ठुलोलाई मात्र त होइन। त्यसो भएको हुनाले उहाँहरूलाई सकस छैन।
सकस त उहाँ हामीलाई हुन्छ, हाम्रो त बाइक चढिरहेको हुन्छ, त्यस्तै धुलो हिलो मैले कतिचोटि म पनि लडेको छु। अब लडेँ भनेर जानु भएन, यति भन्छौँ बाटो छिटो बन्नु पर्यो, यो आवाज तपाईँले हाम्रो मेयर साहबले सुन्नु पर्यो, यहाँको स्थानीय सरकारले सुन्नु पर्यो, यहाँको जनताको जुन एउटा इच्छालाई बुझ्नु पर्यो, जुन यहाँको जनताले जुन म्यान्डेट दिएको छ यहाँको सरकारलाई काम गर, जनतालाई सुविधा देऊ, जनताको हितमा काम गर भनेर जुन एउटा म्यान्डेट दिएको छ यहाँको सरकारलाई, त्यो जनादेश अनुसार यहाँको सरकारले काम गर्नु पर्यो। होइन भने उहाँलाई त्यो चेयरमा बस्नुको अर्थ हुँदैन। 5 वर्ष उहाँहरू बस्ला, त्यसदेखि पछि फेरि अर्को सरकार आउनु पनि सक्छ। हामीलाई यस्तो सरकार चाहियो, आफन्त होइन, चाहिँ राम्रो मान्छे चाहियो, हाम्रो ठाउँमा विकास गर्ने, टोलमा सफा सुग्घर गर्ने, देश विकास गर्ने, बाटोघाटो चाहिँ तपाईँको पानी ढल सबैको व्यवस्था गर्ने सरकार चाहियो। यो किसिमको सरकार हामीलाई एक हिसाबले चाहिँदैन पनि। त्यसो भएको हुनाले तुरुन्त यति सम्भव हुन्छ भने चाँडो यो बाटो बन्नु पर्यो। बन्दैन भने अब के गर्ने? एक त पब्लिकको पनि अब कमजोरी भन्छ, पब्लिक अवेरनेस, त्यो जनतामा जागरुकता नभएर पनि हो। अब मेरो घर यहीँपट्टि पर्छ, त्यो टोलमा चाहिँ हामीले चाहिँ हाम्रो दबावले त्यहाँ पिच भइसकेको छ, टुक्रे पिच तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ भइसकेको छ। यो टोलमा चाहिँ यहाँ छरछिमेकी थुप्रै हुनुहुन्छ, उहाँले बोल्नु नै हुँदैन, यहाँ ढल फुटेको बेला त बनाउनु पर्छ भन्ने कन्सेप्ट उहाँहरूमा हुँदैन, बाटो बन्नुपर्छ भन्ने कन्सेप्ट त उहाँहरूको परको कुरा हो। त्यसो भएको हुनाले एउटा पब्लिक अवेरनेस यो ठाउँमा छैन, जनतामा छैन होइन। त्यसो भएको हुनाले पनि यो बाटो नबनेको जस्तो लाग्छ। तर पनि एकजना व्यक्तिले के भन्छौँ भने उहाँ इन्क्लुड हिम होइन, उहाँसँग हामी के भन्छौँ भने बाटो चाँडो बन्नु पर्यो, छिटो बन्नु पर्यो, हाम्रो चाहिँ त्यो के अरे अनुरोध यहाँको स्थानीय सरकारलाई। आर्थिक वर्ष 2077-78 को अन्तिमसम्म काम सक्ने गरी म्याद थपिएको थियो। त्यो अवधिमा पनि काम सकिएन। रु 58 करोड लागतमा आयोजना पूरा गर्ने भनिए पनि सडकको भौतिक प्रगति 19बाट 20 हुन सकेको छैन। स्थानीय सरकारले यो सडक समयमै पूरा गर्नुपर्ने दायित्व भए पनि अनेकन बहानाबाजी गर्दै आएको छ। 7 किलोमिटरको यो अलपत्र सडकले यात्रुलाई कष्ट मात्र दिएको छैन, सडक आसपासमा बस्ने स्थानीय समेत धुलो र हिलोको हैरानी बिहोर्न बाध्य छन्। सडकको यस्तो दुरावस्था बारे सबै जिम्मेवार निकायहरू राम्रोसँग जानकार छन्, तर सडकलाई समयमै सम्पन्न गर्न कोही कसैले चासो देखाएका पनि छैनन्। सडक आयोजना पूरा गर्नका लागि थप 1 वर्ष थपिएको पनि थियो। पहिलो सम्झौताको मितिमा नसकिएको सडक आयोजनाको पुनः 1 वर्ष म्याद थपिएको थियो, तर सकिएको 1 वर्षमा पनि निर्माण कम्पनीले सडक आयोजना पूरा गरेको छैन। 6 वर्षदेखिको सडकको अलपत्र अवस्थाले स्थानीयको स्वास्थ्यदेखि आर्थिक नोक्सानी समेत भएको छ, तर सडकको दुरावस्थाबारे कोही कसैले नसुनिदिँदा स्थानीयले हैरानी खेप्न परिरहेको छ। यो तपाईको धेरै भइसक्यो, तपाईँको 6-7 वर्ष अगाडि नै बनाउँछु भन्दै यस्तै तपाईँको बनाएको पनि छैन। यस्तै छ तपाईँको हिल, पानी पऱ्यो भने हिलो हुन्छ, सुक्खा भयो भने तपाईँको धुलो उडेर बन्ने सक्छ। हजुर हिँड्न त तपाईँको शास्ति हुन्छ, तपाईँको यति कति एक्सिडेन्ट हुन्छ यो बाटोमा, तपाईँको बाटोको कारणले गर्दा। पहल त अब स्थानीयबाट त धेरै हुन्छ नि तपाईँको, अब भने जस्तो कामै हुँदैन। ड्राइभरहरू ओछ्या छ, अब तत्कालै बन्छ भन्ने भइरहेछ। अब त्यो कतैबाट पहलै भएको छैन राम्रो चालु, बिचमा भएको छ। अब यो पनि बन्ने तर्फ अब गर्ला कि भन्ने भइरहेछ। दसैँ अगाडि गर्छु भन्दै थियो स्थानीयबाट। काठमाडौँको मुटुमा रहेको सडकको हालत त यस्तो छ भने अरू विकटको सडकहरूको अवस्था कस्तो होला? राजधानीकै सडक 6 वर्षदेखि यसरी अलपत्र पारिएको छ भने दुर्गम यस्ता सडक कति होलान् अलपत्र पारिएका? राजधानीकै मुटुमा भएर पनि सिंहदरबारको आँखा पुगेको छैन भने दुर्गममा त झन् कहिले पो आँखा पुग्ला र? यसर्थ सम्झौता अनुसार सडक समयमै निर्माण जिम्मा लिएको कम्पनीको चरम लापरवाही मात्रै होइन, राज्य तहबाट भइरहेको बेवास्ताले यो सडकको अवस्था यस्तो भएको हो। यसर्थ स्थानीयहरूसँगको सहमति अनुसार अब सडकलाई सम्पूर्ण गर्न कोही कसैले ढिलाइ गर्न हुँदैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा एलिना केसी, काठमाडौँ। जोरपाटी गोकर्ण सुन्दरी जल सडकको कन्तबिजोगको कथा आजको मात्र होइन। 6 वर्षदेखि यही नियतिमा निर्माणाधीन सडक आयोजना गुज्रिँदै आएको छ। राजधानीकै सडक यसरी वर्षौंदेखि अलपत्र हुँदा पनि कहीँ कसैले चासो देखाएको छैन। स्थानीय यही सडकको अस्तव्यस्तताले हैरानी भएका छन्। सडक विस्तारको कामलाई छिटो पूर्णता दिन पटक पटक दबाब दिए पनि उनीहरूको भावनालाई राज्यले सम्बोधन गर्न सकेको छैन र सडक 6 वर्षदेखि यसरी अलपत्र भएको हो। दर्शकबिन 6 वर्षसम्म सडक निर्माणको काम पूरा नहुनु कतिसम्मको गैर जिम्मेवारी हो? 7 किलोमिटर सडक पूरा गर्नका लागि पनि 6 वर्षको समय पनि पर्याप्त नभएको किन होला?
6 वर्षको अवधिमा प्रत्येक वर्ष 1 किलोमिटरको दरले निर्माण गरेको भए पनि यति बेलासम्म यो सडक बनिसक्थ्यो होला। तर स्थानीय प्रदेश संघीय सरकारले समेत यो सडकको विषयमा व्यवस्था नगरेकोले नै सडक वर्षौंसम्म नबनेको हो। जोरपाटी गोकर्ण सुन्दरीजल सडक बनाउन सुरु गरेको पनि 6 वर्ष पूरा भयो। 58 करोडको लागतमा 7 किलोमिटरको कालोपत्र सडक बनाउन लागि हो। 1 वर्षमा कम्तीमा 1 किलोमिटर मात्रै निर्माण गरेको भए पनि 6 वर्षमा सडक लगभग पूरा हुने थियो होला। तर 6 वर्षमा ग्राभल भन्दा अरू भौतिक प्रगति खासै केही हुन सकेन। त्यही ग्राभल समेत भत्किएर सडक खाल्डाखुल्डी बनेको छ। यो सडकको बिजोग दृश्यले जो कोहीलाई पनि स्तब्ध बनाउँछ होला। तर स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार सडकको यो बिजोग अवस्थाको रमिता हेरेर बसेका छन्। सुरुमा मुआब्जाको कारण विवाद नभएको पनि होइन, तर केही समयपछि मुआब्जा लगायतका सबै समस्या हल भइसकेको हो। आवास क्षेत्रमा 9 मिटर र सार्वजनिक क्षेत्रमा 11 मिटर चौडाइ बनाउने सहमति भएको हो। तर संघीय सरकारलाई यो आयोजनामा निर्माण कम्पनीले छल्दै आएको छ। स्थानीय सरकारले यसलाई सहजीकरण गर्नुपर्ने हो, तर स्थानीय सरकारलाई पनि ठेकेदार कम्पनीले टेरेकै छैन। वर्षामा ग्राभल हालेर डोजर र रोलरले सम्याएर कतै कतै झारा टार्ने काम भइरहेको छ। सडकमा बनेको खाल्डा खुल्लीमा पानी जमेर ठूला पोखरी बने पनि सरकार भएका निकायको ध्यान नजाँदा समस्या भएको स्थानीयले बताउँछन्। धेरै भइसक्यो यस्तो भएको त, बाटोमा हिँड्न धेरै सकस छ नि। यहाँदेखि मेरो कलेजसम्म चाहिँ अलिक गाह्रै छ, त्यहाँबाट माथि चाहिँ हल्का फुल्का बनिरहेको छ होइन। यता चाहिँ अब खोइ बन्दै छ क्यारे, पानी पर्दा त पुरै हिलामै हुन्छ नि, खाल्डो खुल्ली छ। अब बन्छ, अब पानी परिरहेको छ होइन। अब दसैँ अगाडि बनाउने भन्ने कुरा थियो, अब पानी परेको कारणले अलिकति ढिलो हुने अब भन्ने कुराहरू भइरहेछ। बिहान गरेको क्यारे यो अलिअलि, उतातिर त त्यस्तै छ, यतातिर चाहिँ अलिअलि बिहान अलिअलि गरेछ। कहिले यताको पिच हुन्छ, कहिले उताको पिच हुन्छ। पिच भएको 2-3 महिनामै हुन्छ। अब यहाँ सरकारको संयन्त्र नै त्यस्तो छ, बजेट पनि ढिला निकास हुने। अब त्यसले गर्दाखेरि अनि त्यसपछि इच्छा शक्ति भएको कर्मचारी हाम्रो नेपालमा कर्मचारी पनि नभएको होइन, जनशक्ति पनि भएको। इच्छा शक्ति भएको जनशक्तिमा पनि नियम कानुनहरू पनि त्यस्तै छ। किनभने अब उच्च तहको सचिव ताक्ने मान्छेले त्यो सिग्नेचर गरेपछि फसेर बस्नुपर्ने अवस्था देख्छु कि। त्यही भएर कर्मचारी पनि कोही सही गर्न चाहँदैन। काम गरेपछि सही गर्नुपर्ने हुन्छ, सही गरेपछि त्यो मान्छे फसिहाल्छ। त्यो भएर अब आलाङ टोल्याङ गर्दै जाने। अनि त्यसपछि माथिको संयन्त्रहरू पनि त्यस्तै छ। अब यो तल्लो स्तरको मान्छेले मात्रै चाहेर पनि यो सम्भव छैन। अब यो घरको मुआवजाहरू के भन्छन्, अब दिने कुरा पनि दिने छ, लिएकोले पनि लिइसकेर पनि यो हटाउने सुरसार नै छैन। अब यो गरेको हो, गर्न चाहिँ अलिअलि गरेको हो, ल्याएर गरेको पनि हो, यहाँनिर चाहिँ गरेको छैन होइन। अब गरेर पनि यो महामारी आइहाल्छ, लगिहाल्छ कि यसमा लग हुन पाउँदैन। अनि त्यसपछि फेरि हाम्रो नेपालमा बाटो बनाउने चलन पनि हुनु त अब इन्जिनियरको आफ्नो आफ्नो मापदण्ड होला होइन। अब 1 टिफर 2 टिफर ग्राभेल एकैपल्ट चाहिँ रोलर ल्याएर पेल्ने रहेछ। अब त्यो त्यत्रो ग्राभेल पेल्नै सक्दैन क्या, कुनै पनि दुनियाँमा त्यस्तो रोलरै छैन। अब त्यो त्यति धेरै भाइब्रेटेड दिनदेखि अब चाहिँ अस्तिको चाहिँ भूकम्प आएको 72 सालको भूकम्प भन्दा पनि चर्को भइहाल्छ त्यो। अब त्यो गर्दाखेरि अब हामीले बाहिर विदेशमा पिच गरेको देख्दाखेरि 1-2 इन्ची 1.5 इन्ची यस्तो माल हाल्दै चाहिँ ग्राभलिङ गर्दै रोलरले पेल्दै पानी हाल्दै गरेको देख्थ्यो। यहाँ चाहिँ त्यो जति हाल्नुपर्ने हो त्यति हालेर ग्राभलिङ गर्दाखेरि त्यति खास पेलेको जस्तो देख्दैन। र पिच भनेको कुरो चाहिँ भित्रदेखि नै बलियो हुनुपर्नेमा अब यो माथिको भनेको चाहिँ अलकत्र हालेर लक गर्ने मात्रै हो। लक बाग्लो हाल्यो भन्दैमा त्यो सडक बलियो हुन्छ भन्ने चाहिँ छैन। त्यसको लागि चाहिँ बेसै बलियो हुनुपर्छ। त्यो बेस हुनको लागि चाहिँ राम्रोसँग पिच चाहिँ रोलर ल्याएर चाहिँ कम माल हाल्दै रोलरले चाहिँ गर्दै गऱ्यो भने चाहिँ बेटर हुने हो। अब त्यो यो सम्भव पनि देख्दैन। यो चाहिँ धेरै कुराको चाहिँ अब बजेट चुइँदै गर्दाखेरि यो हुन्छ। र हाम्रो बजेट सक्ने अब चाहिँ आवाज सक्ने अवस्थामा निकासा गरिसकेपछि मात्रै त्यो गर्ने भएको कारणले गर्दा पिच गर्ने कसरी बजेट सघाउने भन्ने परिपाटीले गर्दाखेरि यो समस्या आएको। यसलाई चाहिँ यथाशीघ्र माथिल्लो निकायले नै अब कानुनै संशोधन विधानै संशोधन गरेर यो नगरेसम्म यो देशमा यो समस्या यस्तै नै हो जस्तो लाग्छ मलाई। यो सम्भव
यो सडकमा अहिलेसम्म दर्जनौं सवारी साधन दुर्घटनामा परिसके। सवारी दुर्घटनासँगै मानवीय क्षतिको उच्च जोखिम भए पनि सरकार भने बेखबर जस्तै बनेको छ। वर्षौंदेखि सडकको यो दुरावस्था हुँदा पनि स्थानीय सरकारले चाल नपाए चाहिँ गरेको छ। कहिले कोरोना त कहिले वर्षाको कारण देखाउँदै कालोपत्रे गर्न नपाएको गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेले बताए। मात्रै बाँकी के छ तपाईँको भन्नलाई भने अब यो सुन्दरजल जोरपाटी सडक हो। यो सडकको पनि 90% काम सिद्धिसक्यो। ढल हाल्ने, साइड वालहरू लाउने, रुखहरू हटाउने, लट्ठाहरू हटाउने सब काम सम्पन्न भएको। अब पिच मात्रै गर्न बाँकी, बेस ओछ्याएर पिच गर्न मात्रै बाँकी। यो चाहिँ नितान्त दैनिक परेको पानीले रोकेको। पानी मात्रै हाल्नु भएन त, बेस त तपाईँको पिच त हिउँद लागेपछि होइन। तपाईँको हाम्रो के छ भने 7 दिन पानी रह्यो भने यो पानी सुक्छ नि, अनि बेस ओछ्याउन थालिहाल्छ। अब हामी लास्ट उसमा मात्रै छौँ, पिचै हाल्नुमा मात्रै छ, अरू सबै काम सम्पन्न भयो। यो जम्मा 7 किलोमिटरको रोड हो। 3 किलोमिटर पिच भइसक्यो, पाउने 3 किलोमिटर, अब 4.25 किलोमिटर बाँकी छ। यो पानी रहेको 1 हप्ता पछाडि बक्काभट जाने त्यो बेस ओछ्याएर काम गर्छ। यो त 1 वर्ष भइसक्यो, त 1.25 वर्ष भइसक्यो त बनाउनु थाले। बल्ल बल्ल सिद्धियो। तपाईँको 250वटा रुख हटाउनु पर्थ्यो, 300वटा लट्ठाहरू हटाउनु पर्थ्यो, अनि 7 किलोमिटरको मान्छेहरूसँग साइडमा जग्गा लिएर, फकाएर जग्गा लिएर, अनि साइडमा चाहिने वाल लगाउनु पर्थ्यो, अनि सडकभित्र दायाँ पनि बायाँ पनि ड्रेन पनि हाल्नु पर्थ्यो। ढलकै ढल त्यो सबै हाली सिद्धियो भने के सिद्धियो। अब बेस हालेर चाहिँ पिच गर्न मात्रै बाँकी भन्नु खोजेँ। स्थानीय सरकारको बहानाबाजी, ठेकेदारको लापरवाही, संघीय सरकारको बेवास्ताले 6 वर्ष बित्दा पनि जोरपाटी गोकर्ण सुन्दरीजल सडक बन्न नसकेको हो। सकेसम्म आयोजनालाई ढिलाउने र पेस्की कुम्लाएर हिँड्ने ठेकेदार कम्पनीकै कारण सडक नबनेको हो। तर अब 6 वर्षसम्म पनि सडक निर्माण नहुने हो भने सम्बन्धित कम्पनीलाई कारबाही गरी नयाँ ठेक्कापट्टाबाट जे जसरी पनि सडक बनाउनुको विकल्प छैन। यसर्थ राज्यको बेलामा ध्यान जान जरुरी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा एलिना केसी, काठमाडौँ। जोरपाटी गोकर्ण सुन्दरीजल सडक आयोजनामा भएको चरम बदमाशीले राजधानीलाई मात्र लज्जित बनाएको छैन। राजधानीको सडकको अवस्था नै यो अवस्थाबाट गुज्रिरहेको छ भने दुर्गमको सडकको अवस्था झन् कस्तो होला? यो सडकको अलपत्र दृष्टान्तले सिंहदरबारसँग गम्भीर प्रश्न गरिरहेको छ। यद्यपि विकास आयोजनामा भइरहेका बदमाशीले भने यही सिंहदरबारलाई छुन्थ्यो भने तोकिएको समयमै यो सडकले पूर्णता पाउँथ्यो होला। तर शासकहरूको नजरमा यो सडकको कन्त बिजोक अवस्था नपुगेकोले नै सडक 6 वर्षसम्म अलपत्र परेको हो। यसर्थ सरकारले चोरपाटी गोकर्ण सुन्दरीजल सडक आयोजना अविलम्ब पूरा गर्न बेलैमा ध्यान जाओस्। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।